हेलो नमस्कार सब सरलाई नमस्कार सर नमस्कार गुड इभिनिङ सबै सरलाई गुड इभिनिङ गुड इभिनिङ सर गुड इभिनिङ सर गुड इभिनिङ के छ सर आरामी हुनुहुन्छ सबै सरलाई आरामी हुनुहुन्छ हजुर सर मेरो आवाज सुन्नुभएको छ होला नि सर है एकदम राम्रो सुन्नु थ्याङ्क यू सर के छ सर मेरो यो स्क्रिन देखिराख्नु भएको छ स्क्रिन पनि मजाले ओके सर थ्याङ्क यू ओके ठिक छ हामी 2-3 मिनट ओके गुड इभिनिङ एक दुई मिनट यसो कुरम सर है सरहरूलाई इन्ट्री हुन दिउँ अरू सरहरू वेटिङको हुनुहुन्छ होला सरहरू के छ सरहरूको कस्तो हुँदैछ ट्रेडिङ हेलो हजुर हजुर सर हजुर ठिकै छ हिजो र आज त मार्केट गजबै गयो अलिकता रिटेस पुल ब्याक भयो मार्केटमा सर अझै तलतिर जाने जस्तो छ कि के हो यस्तो मार्केट त अब सेन्टिमेन्ट त अझै नि अब माथिको त्यति राम्रोसँग त देखाएको छैन कि सर म भनौँला सरहरूलाई हुन्छ एकैछिन अहिले पछि त कुरा गरिहालिन्छ अहिले त टाइमिङको लागि भन्नु पर्छ कि ओके सर अहिले सरहरूलाई चाहिँ इन्ट्री हुन दिउँ हाम्रो सरको इन्ट्री भइराख्नु छ 1 आवर सेसन हो सर हजुर हजुर आज 45 मिनट्स हुन्छ सर म अब स्टार्ट गर्छु सर है हुन्छ सुरु गरौँ त गर्दिन सर मेरो पहिलाको सेसनहरुमा के छ सरहरु आउनुभयो थियो अस्ति भर्खरको एक दिन अगाडिको सेसन हो सर है मैले सायद तपाईले यो 5th सेसन होला हो मैले 4 वटा चाहिँ एटेन्ड गरे एटेन्ड गर्नुभएको छ सर भनेपछि मेरो लास्ट सेसन भर्खरै अस्ति भर्खरको सेसन पनि आउनुभयो सर है ए ओके थ्यांक यू सर थ्यांक यू बुझ्नु भयो नि सर ओके नगरे पनि युट्युबमा भयो नि हेरिन्छ ए हो थ्यांक यू सर थ्यांक यू हुन्छ हुन्छ त्यो हेर्दै नि मलाई फर्दर यो अलिकता कुरा भन्न चाहिँ सजिलो हुन्छ के सर अनि तपाईको जस्तै अब म नेप्से इन्डेक्सबाट गए सर है नेप्से इन्डेक्सको मैले सरलाई हिजो भनेको थिएँ सर तपाईको एउटा हाम्रो 1550 को एउटा राम्रो हडल जोन छ भनेर भन्थे सरलाई त्यो हाम्रो पार गरिसकेपछि मार्केट अलिकता तपाईको स्पाइक लिएर 1600 गयो सर मार्केट तपाईको गएको 2-3 दिनमा तपाईको राम्रो एउटा बेरिस सिनारीमा गयो मार्केट तपाईको तीनटा क्यान्डल हेर्नु भयो नि यो जुन तीनटा क्यान्डलको सिनारी तपाईको 3 दिनको जुन क्यान्डल हेरिन्छ सर यसलाई चाहिँ हामीले ब्ल्याक क्रोज क्यान्डल भनिन्छ सर यसलाई चाहिँ एउटा रिभर्सल क्यान्डलको रूपमा लिन सकिन्छ सर हामीले तीनटाको यो हेर्यो नि तपाईको तीनटाको क्यान्डलस्टिकको चार्ट प्याटर्न हेर्दाखेरि चाहिँ अहिले मार्केट बेरिसमै छ भन्ने पनि भन्न पनि सकिन्छ तपाईको प्लस अब हाम्रो जुन यो रेजिस्टेन्स जोन थियो पहिला तपाईको यो काटेर गएको थियो हाम्रो 1550 जुन यो जोनलाई तपाईको त्यही जोनमा आएर फेरि अर्को क्यान्डलले अर्को एउटा बुलिश क्यान्डल बनेको छ तर तपाईको यो जुन बुलिश क्यान्डल बनेको थियो सर यसलाई अलिकति तपाईले अलिकति हेर्नु भयो नि तपाईको यसमा भोल्युम आएको थियो सर आज तपाईको यसमा आज भोल्युम त्यति छैन सर तपाईको जुन यो तीनटा क्यान्डलमा जति भोल्युम थियो जति भोल्युमले तपाईको तीनटा क्यान्डलले जसरी सेलर ल्याएको थियो भोल्युम अनुसार त्यसरी नै तपाईको यसमा त्यति बायर आएको छैन सर किनभने तपाईको यो हेर्नु भोल्युम अलि कम छ सर है यसले गर्दाखेरि तपाईको चाहिँ मार्केटमा अलिकति वेट एन्ड सी अलि वाच एन्ड सी नै मोडमा हेरौँ भन्ने कुरो मैले गर्छु सर है मेरो सिनारी मेरो एनालाइसिसमा सर किनभने तपाईको यो जोनमा छ अब तपाईको भोलिको क्यान्डल तपाईको मोस्ट प्रोबेबिलिटी राम्रै भोल्युम आउने र यो जोन भन्दा माथि क्लोज गरेर सस्टेन हुने भयो नि मोस्ट प्रोबेबिलिटी तपाईको अर्को हप्ता मोस्ट प्रोबेबिलिटी अलिकति मार्केट बुम हुन सक्छ धेरै हैन सर है अलिकति भने सर मैले किन भनेपछि तपाईको अब म एकचोटी विकलीको नि कुरा गर्दिन्छु सर है डेलीको बुझ्नु भयो नि सर जसरी मैले भने सर यो तपाईको रेजिस्टेन्स जोन ब्रेक गरेर तपाईको अब यसमा चाहिँ तपाईको मार्केटले सपोर्ट तपाईको रेस्पेक्ट गर्न आउन सक्छ भने चाहिँ तपाईको आज रेस्पेक्ट गरे सर मार्केटले
तपाईको जोनलाई रेस्पेक्ट गरिरहेको छ सर हेर्नु तपाईको बुलिश क्यान्डल बन्यो अब म तपाईलाई विकलीको क्यान्डल देखाउँछु अब भोलि जस्तै विकलीको क्यान्डल क्लोज हुन्छ सर सर कतिको यो पहिला क्यान्डलहरु कतिको बुझ्नुहुन्छ होला नि सर है अलिअलि बुझ्नुहुन्छ होला बुझ्नु होइन नि यसो युट्युबमा गएर हेर्दिनु होला ल हेर्नु सर यो विकलीको सिनारीमा मैले भनेथे सरहरुलाई तपाईको यो एउटा डाउन ट्रेन्ड लाइन एउटा यो डाउन ट्रेन्ड लाइनको तल नि मार्केट सस्टेन गरिरहेको छ तपाईको माथि अलि काटेको छैन अलि बुलिश मोडमा गएको छैन भनौं सर मैले मार्केट त्यही भन्छु सर तपाईको अब भोलिको सिनारीमा तपाईको यो क्यान्डल यसरी नै रातो क्यान्डल भएर बस्यो भने मोस्ट प्रोबेबिलिटी अर्को हप्ता चाहिँ तपाईको अझै बेरिश मोडमा जान सक्छ है मार्केट सर अब तपाईको यो क्यान्डल रातो भएर बस्ने तपाईको भोलि क्लोज हुने र यस्तै रातो प्रकारको क्यान्डल हुने र यसलाई इन्गल्फ गरेर बस्ने भयो नि मार्केट तपाईको आइतबार सोमबार पर्सिको अब आउने हप्ता चाहिँ मार्केट हल्का तपाईको बेरिश सिनारीमा जान सक्छ तब कहाँसम्म जान सक्छ अब कहाँसम्म जान सक्छ त नि सर मार्केट भन्दाखेरि तपाईको यही क्लोज भयो तपाईको अब डेली अब म डेलीमा गए सर है ल हेर्नु सर तपाईको भोलि मार्केट अलिकता माथि गएर तपाईको क्लोज तपाईको यो जोनलाई आज त रेस्पेक्ट गरे यो जोन भन्दा तल त सस्टेन भएन मार्केट अब भोलिको मार्केटले तपाईको माथि हल्का जान सक्छ सर है भोलिको सेन्टिमेन्ट अलिकता मार्केट माथि गएर तपाईको अलिकता तल मार्केट आएर यो जोनको मार्केट तल सस्टेन गर्दैन मोस्ट प्रोबेबिलिटी तपाईको यो जोन छ सर जुन यो पनि ब्रेक गरेर गथ्यो तपाईको 1470 1480 को जोन मोस्ट प्रोबेबिलिटी तपाईको यो जोनमा आउन सक्छ सर तपाईको भोलिको मार्केटले क्यान्डल माथि बसेन र तपाईको क्यान्डल फर्काएर यो जोनको तल बसाल्दै हैन मोस्ट प्रोबेबिलिटी तपाईको अर्को वीक आउने हैन कि एउटा बियरिश मोड नै आउन सक्छ मार्केटमा त्यो बेरिश मोडले कहाँसम्म लान सक्छ त भन्दाखेरि मार्केटले तपाईको 1470 र 1480 तपाईको यो जोन सर देख्नु भछ नि चार्टहरु है मेरो आवाजहरु सुन्नु भछ सर है एकजनाले कन्भर्सेसन हुन्छ बुझ्नु भयो नि सर है तपाईको अब के भन्छु भने म भोलिको लागि चाहिँ वेट एन्ड सी सिनारियो हुन्छ सर म मार्केटको लागि है म अहिले चाहिँ अब के गर्नु भनेर भन्न सक्दिन सर तपाईको वेट एन्ड वाच सिनारियो नै छ सर मार्केटको है अब भोलिको तपाईको क्यान्डल मैले तपाईलाई भनिसके अब भोलिको क्यान्डलले हामीलाई के गर्छ अब तपाईको भोलिको क्यान्डलले राम्रै भोल्युम आएर यो भोल्युम भन्दा तपाईको ठुलै भोल्युम आएर तपाईको माथि सस्टेन गर्न सक्छ अनि मोस्ट प्रोबेबिलिटी आइतबार सोमबार तपाईको 2-4 दिन मार्केट माथि 1600 को लेभलतिर जान सक्ला मोस्ट प्रोबेबिलिटी हैन तपाईको भोलिको क्यान्डलले तपाईको केही डिसिजन दिएन र भोलिको क्यान्डलले तपाईको यो जोनलाई ब्रेक गरेर यहाँ तल भोल्युम आएर बस्यो नि मोस्ट प्रोबेबिलिटी 1470 र 1480 अनि मोस्ट प्रोबेबिलिटी सिनारी छ सर है ओके सर नेप्से इन्डेक्सको चाहिँ यति नै कुरो गरे अब तपाईहरुलाई के छ सर म अझै एउटा ट्रेडिङ इन्ट्राडेको कुरो गर्दिउ सर भोलि मात्रै के जान्छ त है मार्केट भोलि के होला त भनेर म त्यसको कुरो गर्छु है म स्क्रिन नम्बर 2 मा जान्छु हुन्छ ओके मेरो स्क्रिन 2 देख्नु भएको छ होला नि सर है यो नेप्से चार्ट हजुर सर ल सर म यो अब तपाईहरुलाई सानो टाइम फ्रेम तपाईको आवरली र म 15 मिनेटको नि कुरा गर्दिन्छु सरलाई ल सर ये 15 मिनट्स को सर तपाईको यो जुन एरिया ब्रेक गरेर गथ्यो जुन रेजिस्टेन्सलाई ब्रेक गरेर गथ्यो सर एउटा कप एन्ड ह्यान्डलको सिनारियो बनाएर ब्रेक गरेर गथ्यो तपाईको अहिले लगभग त्यही जोनमा छ सर मार्केट हल्का ब्रेक त गरेको सर त त्यति राम्ररी ब्रेक गरेको हैन यसलाई चाहिँ मैले भोल्युम नआएको कारणले चाहिँ यसलाई अलिकति सस्टेन ब्रेक भनेर भन्दिने सर म ल सर तपाईको अब 15 मिनेट्स है सर है 15 मिनेट्स भोलिको 15 मिनेट भनेको तपाईको हाम्रो एक दिनको कारोबारमा हाम्रो 15 मिनेटको क्यान्डल कतिवटा बन्ने भयो सर 1 घण्टामा 4 वटा भनेपछि 4 चौको 16 वटा क्यान्डल बन्छ सर है अब भोलिको 16 वटा क्यान्डलले चाहिँ कस्तो सिनारी दिन्छ भन्ने कुरा सर यहाँनिर है सानो टाइम फ्रेममा गएर 16 वटा क्यान्डलले हाम्रो कस्तो सिनारी दिन्छ भन्ने कुरा सर तपाईको अब भोलि तपाईको यो त ब्रेक गरेछ हल्का ब्रेक गरेछ मोस्ट प्रोबेबिलिटी तपाईको 1560
यो जुन तपाईको पहिला यो सपोर्ट बनाएको थियो सर, हेर्नु होला, यसले सपोर्ट बनाएर माथि गयो, तपाईको सपोर्ट मारे, सपोर्टलाई ब्रेक गरेर यहाँ तल आयो, हेर्नु फेरि त्यसलाई रेस्पेक्ट गर्यो। यो रेस्पेक्ट गरिसकेपछि हामीले के बुझ्नुपर्छ भने चाहिँ यो राम्रै तपाईको एउटा राम्रै रेजिस्टेन्स जोन बनायो है सर। यो सपोर्ट थियो, ब्रेक गरिसकेपछि रेजिस्टेन्स, तपाईको सपोर्टबाट माथि गयो, ल हेर्नु सर, यसलाई रेस्पेक्ट गरेर फर्केपछि तपाईको राम्रै लेभल छ है भन्ने कुरो बुझिन्छ है सर। है मैले चाहिँ त्यसरी बुझ्छु सर। तपाईको ल हेर्नु, मोस्ट प्रोबेबिलिटी भोलि तपाईको मार्केट यहाँ गएर 1560 मा गएर फर्क्यो भने त तपाईको मैले भनिहालेँ, फर्केको सिचुएसनमा 1540 र 1550 को तल राम्रै बस्यो भने तल आउँछ भने। अब तपाईको 15 मिनट्सको टाइम फ्रेममा हेर्दाखेरि तपाईको भोलि मार्केट यहाँबाट माथि गयो, 1560 सम्म गयो, 1560 बाट तपाईको मार्केटले फर्काएर 1550 बाट फेरि फर्काएर भोल्युम आएर तपाईको 1560 को माथि सस्टेन नै गर्दियो, भोलि नै सस्टेन गर्दियो, मोस्ट प्रोबेबिलिटी भोलि नै तपाईको 1600 जाने सम्भावना देखिन्छ सर, सानो टाइम फ्रेममा हेर्ने सर। तर भोल्युम आउनु पर्यो है, तपाईको यो जुन अहिले भोल्युम आइरहेको छ, यस्तो भोल्युम आएर भने तपाईको यो बिग भोल्युम आउनु पर्यो, तपाईको राम्रो भोल्युम आएर तपाईको 1560 को यो जुन एउटा रेजिस्टेन्स हडल पोइन्ट छ, तपाईको यसो राम्रो भोल्युम आएर माथि नै भोलि नै बस्दै नि तपाईको जुन मैले अघि डेलीमा भनेको थिएँ माथि बस्दैन र भोल्युम आयो भने मोस्ट प्रोबेबिलिटी भोलिकै मार्केटले तपाईको मोस्ट प्रोबेबिलिटी तपाईको 1600 लाने देखिन्छ माथि बस्यो भने। भोल्युम आएर यो लेभल माथि बस्यो भने सर है, तपाईको होइन भोल्युम आयो, भोल्युम आएर माथि बसेन सर, भोल्युम आएर तपाईको यहीँबाट ब्रेक गरिदियो, यहीँबाट ब्रेक गरेर तपाईको जुन जोन छ, तपाईको जुन फर्काएको छ, तपाईको भोल्युम आएर यहाँबाट काटेन र भोल्युम आएर तपाईको यहाँको क्यान्डल रिभर्सल देखाएर मार्केट तल आयो भने र तपाईको यो हडल जुन यो सपोर्ट छ, यो हडलको तल बस्दै नि मोस्ट प्रोबेबिलिटी मार्केट, मैले अघि डेली र उसको सिनारीमा नि भने तपाईलाई कति भन्थे, यो जोन हेर्नु सर, यो जुन 1470 र 1480 को जोन छ, यो जोनमा आउन सक्छ सर। एकदम सानो टाइम फ्रेममा छोटो समयमा इन्ट्राडेमा के हुन सक्छ भन्ने सिनारी मैले मार्केट यहाँबाट भने सर है। ल नेप्सीको ल यति नै कुरो गरे सर, अरु केही बुझ्नु भएन भने यसो अनम्युट गरेर मलाई भनिदिनु होला सर है, सोध्नु होला। यसमा यो नेप्सी सर त्यो एकचोटि डेलीकोमा हेरौँ त सर, त्यो डेलीकोमा नि अघिल्लो पल्ट पनि ठ्याक्कै त्यस्तै 3टा नै बियरिस क्यान्डल बनेर अनि फेरि मार्केट उँभो गएको देखाउँछ नि सर। मैले अलिकति लेट आउनु भयो क्या म्याम है, मैले अघि नै भनिसकेँ त्यो कुरा। होइन भन्नुभयो सरले, अहिले त्यो भन्दा जस्ट अगाडि पनि 3टा क्यान्डल त्यस्तै भएर बढेको देखिन्छ क्या सर। ल मेरो अर्को चार्ट देख्नु भयो, यो डेली देख्नु भयो, यो भन्नु डेलीमा हजुर हजुर हो, यहाँ हेर्नु त सर, यो अहिले जुन 3टा बन्यो नि अनि हरियो बन्यो, अगाडि पनि 3टा त्यस्तै भएर अनि फेरि सानो सानो हरियो 1 2 3 4 वटा भएर माथि गएको छ नि सर भन्न खोजेको क्या। हजुर हजुर हजुर, तपाईको जुन तपाईको यो रातो क्यान्डल बन्यो हैन, अब तपाईको यहाँनिर हरियो बन्यो भन्नुभयो तपाईले हैन? हजुर तपाईको भएको थियो तर माथि नै गयो भन्न खोजेको यो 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 भन्नुभएको यो हैन, हेर्नु ठ्याक्कै एकदम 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 राम्रो पोइन्ट आउट गर्नुभयो म्याम तपाईले। हेर्नु ल हेर्नु, जसरी तपाईको रेजिस्टेन्स जोनमा तपाईको यो अर्डर ल्याएर तपाईको तल ल्याइदियो, तर 3टा क्यान्डल, यो क्यान्डल चाहिँ अलिकति मिलेन ल, ठिकै छ, त्यही पनि तपाईको हेर्नु न म्याम, कहाँ आएर बस्यो त, कहाँबाट फर्कायो त, यो रेजिस्टेन्स जोनबाट फर्कायो के, तपाईको यही जोनमा आएर त्यस्तै क्यान्डल बन्यो तपाईको एउटा। फेरि तपाईको म्याम हेर्नु यो क्यान्डलमा, यो क्यान्डल पछिको क्यान्डल हेर्नु है, तपाईको यो क्यान्डल त हरियो बन्यो, तपाईको माथि देखाउने देख्यो, तपाईको त्यसपछिको नेक्स्ट क्यान्डलमा भोल्युम आछ नि त म्याम, भोलिपल्टकोमा तपाईँ राम्रै भोल्युम आएर तपाईको बल्ल मार्केट माथि गयो नि त। मैले नि त्यही भन्नु खोजेको म्याम, अघि जसरी मैले भने नि अघि नै तपाईको भोल्युम छैन, अब भोलिको क्यान्डल, त्यही भएर मैले अहिले वेट एन्ड वाच गर्नुहोस्, अब भोलिको तपाईको भोल्युम हेर्नुहोस् भनेको कारण त्यही हो कि म्याम। त अब जस्तै यहाँनिर भोल्युम छैन नि त, बन्न त बन्यो, जसरी तपाईको सपोर्ट रेजिस्टेन्स यो जोनमा आएर बन्यो त्यो क्यान्डल, भोलिको क्यान्डलमा तपाईँको भोल्युम आएर माथि गयो, अब त्यसरी नै तपाईँको भोलिको क्यान्डलमा यो भोल्युम आउनु पर्यो कि म्याम। अनि भोल्युम आयो भने चाहिँ मैले तपाईँलाई जुन अघि नै सर्ट टाइम फ्रेमको कुरो गरेँ नि म्याम, सर्ट टाइम फ्रेमको म अर्को चार्ट देखाएँ अब तपाईँलाई, एकैछिन प्रिन्ट 2 मा गएँ, मेरो अर्को चार्ट देख्नु भयो होला 15 मिनट्सको, देख्नु भएन, मैले भने नि तपाईँको भोल्युम आएर तपाईँको यो ब्रेक गरेर तपाईँको माथि सस्टेन भयो नि तपाईँको 1600 को लेभल मोस्ट प्रोबेबिलिटी भोलि लान सक्छ भन्ने कारण मैले त्यही भनेको सर म्याम, बुझ्नुभयो है? ओके ओके, तपाईँको जुन यो हुन्छ नि म्याम, अनि यो भएर तपाईँको क्यान्डल यस्तो रिभर्सल क्यान्डल हुन्छ नि, यस्तो यस्तो जोनमा आएर बन्नु पर्यो कि,
यस्ता यस्ता जोनमा आएर तपाईँको रिभर्सल क्यान्डल कुनै बुलिस क्यान्डलहरू यस्तो जोनमा आएर बन्यो भने चाहिँ त्यो अलिकति पावरफुल हुन्छ म्याम है अब त्यस्तै तपाईँको आज त बन्न त बनेको तर जोनमै मात्रै पर्यो कि म्याम है त्यही माथि भोल्युम आएन त्यही भएर आज तपाईँको यही सिनारी तपाईँको अझै माथि गएर क्लोज हुने भयो फेरि सिनारी अर्कै हुन्थ्यो है म्याम है भोल्युम आयो भए त तपाईँको सिनारी अर्कै हुन्थ्यो मोस्ट प्रोबेबिलिटी माथि जाने धेरै चान्सेस हुन्थ्यो है क्यान्डल त्यत्रै बने पनि बढेको भएदेखि भोलि फेरि कन्फर्म अलिकति पावर हुन्थ्यो मार्केटमा अलिकति पावर हुन्थ्यो म्याम है बुझ्नुभयो नि अब अरू कोही सर कोही म्यामहरूलाई केही क्वेसन छ भने नेप्से इन्डेक्सको बारेमा सोध्नु होला है ओके म नेप्से इन्डेक्सबाट अब नेप्से चार्ट इन्टरडेमा नै अपडेट हुन्छ र यो त ठ्याक्कै एट द एन्ड अफ द 3 बजेपछि मात्रै हुन्छ कि यो 15 मिनटको पनि हाम्रो लाइभ मार्केट चल्दा बेला नै अपडेट हुन्छ म अस्ति नै एसएस प्रो र यो नेप्से एसएस प्रोमा नि कुरा गरेँ त्यो सर हैन यिनीहरूले चाहिँ कस्तो गर्ने रहेछ भने सर अलिकति यिनीहरूले चाहिँ डाटा अलिकति कहिले चाँडै तानिदिन्छ कहिले ढिलो तानिदिन्छ यिनीहरूले अब तपाईको अब आवरलीको क्यान्डलमा जान पर्यो भने चाहिँ आवरलीको क्यान्डल अलिकति राम्रो सानो टाइम फ्रेमको चार्ट चाहिँ अलिकति अपडेट गरे हैन के सर तपाईको जुन जब नेप्से चार्ट हेर्नु एक्स लाइट हेर्नु हैन एसएस प्रोकै हेर्नु तपाईको हैन आवरली क्यान्डल सानसानो क्यान्डलहरु चाहिँ त्यति अपडेट गरे हैन डेली सम्म चाहिँ राम्रो गरेछ तिनीहरूले तर एसएस प्रो मैले भन्न खोजेको 3 बजे पछि गर्छ कि त्यो लाइभ मार्केट चलिरा बेला 1-2 बजे यो एसएस प्रोको चाहिँ हुन्छ सर एसएस प्रोको चाहिँ हुन्छ लाइभ मार्केटमा हुन्छ एसएस प्रोको चाहिँ लाइभ मार्केटमा हुन्छ तर ठ्याक्क त हुन त्यही 3-4 मिनेटमा चाहिँ अपडेट गर्छ तपाईको मार्केटको त्यति भयो त हुन्छ त्यतिमा चाहिँ हजुर हो नि सर हजुर पेइङ भर्सनमा हुन्छ त्यसमा पेड भर्जन हो है मेरो 15 मिनट्सको पनि बुझ्नु भएन अहिले मेरो 15 मिनट्सको चार्ट देख्नुहुन्छ नि तपाईहरुले नेप्से चार्टको हैन है अब म तपाईहरुलाई अब हाइड्रोतिर जान्छु है आज हाइड्रो पनि राम्रो बढ्यो अनि हाइड्रो किन बढेर कसरी कहाँबाट गरे भनेर म हाइड्रो देखाउन चाहन्छु है सबैलाई म हाइड्रो पावर इन्डेक्समा जान्छु मैले हेर्नुस् है कुनै पनि इन्डिकेटर केही पनि युज गर्दैन है मैले हुन त सबै मैले पढिसके सबै मैले ज्ञान लिइसके हैन तर मलाई लास्टमा आएर के युज भयो भने चाहिँ मलाई प्राइस एक्सनले नि राम्रो दिने भएर चाहिँ प्राइस एक्सनमा नै मैले धेरै फोकस गरेको है तपाईले इन्डिकेटरहरु राखेर इन्डिकेटरहरु पढेर गर्दा नि हुन्छ हैन तपाईहरुको यस्तो यस्तो जोनमा इन्डिकेटरले के भनेछ गर्दाखेरि झन् राम्रो पावरफुल हुन्छ है ल तपाईको हाइड्रोको मेरो हाइड्रोको चार्ट देख्नु भएको छ नि है लक्ष्मण गुरु हुन्छ लक्ष्मण गुरुले क्वेसन सोध्नुहुन्छ भने हुन्छ अनम्युट गरेर सोध्दा हुन्छ सर ल ठिकै छ म हाइड्रोको कुरो गरेँ सर ल हेर्नु सर मैले भने थिएँ सर त हाइड्रोको तपाईलाई हेर्नु सर तपाईको यो जुन डबल एउटा टप बनाएको थियो हाइड्रोले इन्डेक्सको कुरा गरेछु इन्डेक्सको है सर हेर्नु सर यहाँ मैले पहिलाको क्लासमा पनि धेरैचोटि भनिसकेँ ल हेर्नु तपाईको जट यहाँबाट जब फर्काए कहाँबाट फर्काउँछ भन्दाखेरि तपाईको एउटा सपोर्ट थियो यहाँबाट आएको हेर्नु यहाँबाट फर्काइसकेपछि मार्केट तपाईको हेर्नु यहाँबाट मार्केट बाउन्स लियो यसलाई रेस्पेक्ट गरेर हेर्नु मार्केट बाउन्स लियो तपाईको यो रेजिस्टेन्स जोनलाई हेर्नु तपाईको राम्रै भोल्युम आएर ब्रेक गर्यो यो क्यान्डलले ब्रेक गरिसकेपछि अब माथिको कहाँ जान्छ त नि भन्दाखेरि मैले तपाईको 1350 को हाराहारीमा जान सक्छ भनेर भनेको थिएँ लगभग मार्केट त्यहीबाट तपाईको एउटा अर्को रिभर्सल क्यान्डल बनाइदिएको थिएँ सर हेर्नु एउटा इङ्गल्फिङ क्यान्डल बनाएर तपाईको फर्काएको थियो र अब कहाँसम्म आउन सक्छ त नि भन्दाखेरि जुन तपाईको ब्रेक गरेर गथ्यो हेर्नु मार्केटले त्यसलाई एक्चुअली रेस्पेक्ट गर्न आयो रेस्पेक्ट गर्यो तपाईको हेर्नु आजको क्यान्डल र भोल्युम हेर्नुस् यो क्यान्डलको तपाईको भोल्युम पनि अरूका दिनहरु भन्दा अलिकति राम्रै भोल्युम आएको हाइड्रो पावरको है सुन्नु भन्छ नि सर है यसो अनम्युट गरेर कसैले सोध्दिन्थ्यो सुन्नु भन्छ ल हेर्नु रेस्पेक्ट गरेर हेर्नु तपाईको यो क्यान्डल जुन यो क्यान्डल अहिले बनेको छ इङ्गल्फिङ क्यान्डल त्यो क्यान्डलले मोस्ट प्रोबेबिलिटी भोलि पर्सिको हाइड्रो पावर भनेको राम्रै बुम होला
ल बुम भएर कहाँसम्म जाला त नि भनेको त जुन अहिले अस्ति नै तपाईँको फर्काएको थियो 1300 को लेभलबाट लगभग 1300 को लेभलसम्म तपाईँको यहाँसम्म जाने मोस्ट प्रोबेबिलिटी मैले अब हाइड्रो देखेको छु है। ल हेर्नु तपाईँको यो जुन रिभर्सल क्यान्डलले तपाईँको यो जुन 3 दिनको तपाईँको बियरिश सेन्टिमेन्ट आएको थियो त्यसलाई चाहिँ तपाईँको यो बुलिस तपाईँको यहाँनिर चाहिँ बायरहरूले चाहिँ अलिकति धकेलेर मार्केटलाई माथि लगेको छ। मोस्ट प्रोबेबिलिटी आउने दिनमा चाहिँ तपाईँको हाइड्रो पावर चाहिँ मोस्ट प्रोबेबिलिटी अलिकति माथि तपाईँको 1300 को लेभल चाहिँ मोस्ट प्रोबेबिलिटी जाने धेरै सम्भावना देखेको छ सर है। ओके, हाइड्रो पावरको चाहिँ यति भयो। हाइड्रो पावरको बारेमा केही सोध्न छ नि भन्नु होला है। हाइड्रो पावरको चाहिँ मैले यति नै कुरो गरेँ। हाइड्रो पावर त्यो प्रफिट बुकिङ 1300 लेभलमै गर्ने हो। प्रफिट बुकिङ तपाईसँग एकदम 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 अब तपाईसँग शेयर छ भने चाहिँ अहिले राख्नु सर 2-4 दिनको लागि चाहिँ तपाईँको मोस्ट प्रोबेबिलिटी यो जोनमा आयो भने चाहिँ मोस्ट प्रोबेबिलिटी तपाईँको प्रफिट बुकिङ टेक गर्दाखेरि चाहिँ धेरै राम्रो होला सर है। है तपाईँको क्यान्डलले तपाईँको भोलि र पर्सिको सिनारी चाहिँ अहिले राम्रो देखाएको छ, एउटा बुलिस सेन्टिमेन्ट देखाएको छ। मोस्ट प्रोबेबिलिटी मार्केट यहाँ जान सक्छ। तपाईँले यहाँ प्रफिट बुकिङ गर्दाखेरि चाहिँ धेरै राम्रो लाग्छ है हाइड्रो पावर, किनभने तपाईँको पहिलाको नि एउटा राम्रो रेजिस्टेन्स जोन छ यो लेभलमा। यसलाई काट्ने भनेको तपाईँको राम्रै इन्डेक्स पनि माथि जानु पर्यो र राम्रै यसमा नि भोल्युम आउनु पर्यो। अब त्यो चान्सेस कतिको हुन्छ भन्दाखेरि अब यहाँनिर पुगेपछि मार्केटले के गर्छ भन्ने कुरो है सर है। हाइड्रो पावरको यति नै, अरू केही हाइड्रो पावरको केही सोध्न छ नि भन्नु होला है सर। डिएचपीएल हेर्न मिल्छ होला? डिएचपीएल हाम्रो हाइड्रो पावर नै हो क्या सर है? डिएचपीएल हजुर हजुर। ओके ओके सर, मेरो वाच लिस्टमा छ होला डिएचपीएल, मेरो वाच लिस्टमा रहेछ सर। म विकलीमा गएँ सर पहिला है। डिएचपीएल को सर है, विकली को कुरो गरेँ सर है। हेर्नु सर तपाईँको मार्केट राम्रो तल आएको थियो, तपाईँको राम्रो सपोर्ट बनाएर मार्केट यहाँबाट उठ्यो सर। हेर्नु तपाईँको यो जुन रेजिस्टेन्स थियो त्यसलाई अहिले सपोर्ट गर्यो। ल हेर्नु तपाईँको भोल्युम आएर नि काटेछ, अहिले यसको माथि सस्टेन भइरहेको छ मार्केट सर। जसरी मैले अघि नै भने हाइड्रो पावर अब तपाईँको 1300 एराउन्डमा चाहिँ जान सक्छ है इन्डेक्स भने थियो नि, त्यसरी नै डिएचपीएल तपाईँको 94, 100, 108 तपाईँको यो जोन बनाइदिए सर। अबको अप मुभमा, अपको हाइड्रो पावर इन्डेक्सको अप मुभमा चाहिँ मोस्ट प्रोबेबिलिटी डिएचपीएल चाहिँ यो जोनमा आउन सक्छ सर है, किनभने तपाईँको यो जुन जोन छ तपाईँको यो। हजुर सर। ल हेर्नु सर हेर्नु देख्नुभयो सर, यो रेजिस्टेन्स थियो तपाईँको यसलाई ब्रेक गरेछ सर। यो क्यान्डलले भोल्युम आएर ब्रेक गरेछ सर है। प्लस तपाईँको यो क्यान्डल चाहिँ तल आएको हो सर, तर भोल्युमले चाहिँ माथि नै सस्टेन गराइदिएछ सर। मोस्ट प्रोबेबिलिटी अब तपाईँको इन्डेक्स माथि जाने भनेको 1300 लेभलको अघि जुन इन्डेक्सको सिनारी भन्थ्यो मैले अलिकति माथि जान सक्छ। त्यसले चाहिँ तपाईँको डिएचपीएल चाहिँ मोस्ट प्रोबेबिलिटी 100 को जोनमा चाहिँ मोस्ट प्रोबेबिलिटी तान्न सक्छ सर है। तपाईँले त्यहाँ प्रफिट बुकिङ टेकिङ गर्नुहुन्छ कि अब कस्तो के गर्नुहुन्छ, तपाईँको के छ प्लानिङ, त्यही अनुसारले के गर्नु होला। मोस्ट प्रोबेबिलिटी चाहिँ अहिले केही नगर्नु, तपाईँसँग सेयर चाहिँ होल्ड गर्नु होला सर। 100 को लेभलमा चाहिँ अलिकति कौसन भइदिनु होला, अलिकति हेरिदिनु होला मार्केटलाई सर। डिएचपीएल को कुरा सर। भोलि चाहिँ अर्डर हालौँ कि भन्ने विचार हो डिएचपी। यस्तो हुन्छ सर, अब तपाईँको अब त्यही त नि सर हाम्रो मार्केटमा चाहिँ डिएचपीएल को भोलि अर्डर हालौँ भने। हजुर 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 त्यही त नि। तपाईँको अब एउटा रेजिस्टेन्स जोन त यहाँ नजिकै छ सर है, 83 छ। तपाईँको 100 पुग्न त अब टाइम लाग्दैन सर है। अबको त्यो हाइड्रोले तान्देला, हाइड्रो इन्डेक्सको कुरो गर्दाखेरि मैले अघि नै यहाँसम्म त ल्याउला मार्केट होइन। अब तपाईँको यसलाई सस्टेन, अब यसलाई पनि ब्रेक गर्छ कि गर्दैन भन्ने हो कि। तपाईँको जुन मैले अघि म हाइड्रोमा गएँ सर, इन्डेक्समा गएँ, म इन्डेक्समा गएर सर जुन मैले अघि इन्डेक्समा भनेको थिएँ सर, तपाईँको डिएचपीएल तपाईँको
माथि अझै 100 काटेर माथि जाने भनेको तपाईको इन्डेक्स पनि यो माथिको लेभल बसेर तपाईको यो लेभलमा जानुपर्छ सर। जुन जोन छ यो लाइनहरु छन् सर मेरो, देख्नु भएको छ नि सर? हजुर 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 यो तपाईको भोल्युम आएर तपाईको इन्डेक्स यहाँ जाने र यसमा नबसेको तपाईको इन्डेक्सले यो रेजिस्टेन्स जोनलाई जुन एरिया छ एरियालाई काटेर यहाँ माथि बसेर यहाँबाट स्पाइक लिने मोस्ट प्रोबेबिलिटी डिएचपिएल पनि 100 को लेभललाई काटेर माथि गएर मोस्ट स्पाइकले हान्न सक्छ। किनभने अहिले तल भएको कारणले चाहिँ मोस्ट प्रोबेबिलिटी यो यहाँबाट 100 यहाँसम्म जाने भनेको डिएचपिएल लाई चाहिँ यसले नि 100 सम्म तान्ने भन्ने कुरो हो सर मेरो। बुझ्नुभयो सर? हजुर हजुर बुझ्नुभयो नि सर है? अब तपाईको डिएचपिएल अब त्यही त नि हाम्रो अब आज किनेर अब भोलि पर्सि बेच्न मिल्दैन सर। अब 3-4 दिन लाग्छ। अब त्यतिजेलसम्म तपाईको 100 आइपुगेको हुन्छ सर है। मोस्ट प्रोबेबिलिटी अब तपाईको यही तपाईको जुन यो रिभर्सल क्यान्डलले तपाईको यो इन्डेक्सको कारणले गर्दा चाहिँ 100 मा ल्याउन चाहिँ त्यति टाइमै लाग्दैन कि तपाईको 5% 2-3% हान्दिन तल माथि आइहाल्छ सर है। अहिले चाहिँ अब तपाईले किन्नुहुन्छ अनि चाहिँ अब त्यही सिनारी राख्नु पर्यो सर है। अहिले किन्दा नि ठिकै छ, बेस्ट छ। डिमान्डमा आउने बेलामा नि 3-4 दिन भइसक्यो, त्यति बेलासम्म त हाइड्रो झरिसक्छ फेरि। अलिकता गाह्रो हुन्छ हो तपाईको। अब डिएचपिएल अलि डिएचपिएल हो हाइड्रो जान्छ तपाईको, अलि हाइड्रो जान्छ तर 3-4 दिनको अन्तरालमा चाहिँ अब माथि सस्टेन हुन्छ कि हुन्न भन्ने कुरो हो कि सर है। तपाईको हेर्नु न है, तपाईको अब माथि गयो सर तपाईको मोस्ट प्रोबेबिलिटी अब यो यही जोन हो कि तपाईको। यसलाई भोल्युमले ब्रेक गर्ने भनेको तपाईको यहाँको बायरले अब तपाईको यहाँको ट्रेडरले लाने भनेको यही जोनमै लाने हो कि तपाईको है। अब यो जोनबाट किन फर्किन सक्छ त नि? अब त्यही इन्डेक्सको मैले कुरा गरेँ। अब त्यसलाई अलिकति कोरिलेसन जहिले पनि तपाईहरु यस्तो शेयरहरु लिँदाखेरि सर है एकचोटी तपाईको इन्डेक्ससँग कोरिलेसन गरेर हेर्नु होला कि। किनभने इन्डेक्स भनेको त तपाईको सबै समिष्ट गरेर तपाईको एभरेज गरेर त्यो इन्डेक्स बन्ने हो हैन। किनभने अब हुलमा एउटा मान्छे यतिकै उभियो भने नि हुलले त लैदिहाल्छ नि सर, त्यही कुरो हो कि हैन सर? एउटा हुल समूहमा गएपछि एकजना चाहिँ उभियो भने त्यसले हुलले लैदिन्छ भन्ने कुरो हो कि सर। डिएचपिएल राम्रो छ, तपाईले बाइ गर्दाखेरि त फरक पर्दैन किनभने तपाईको एउटा राम्रो रेजिस्टेन्स लेभल ब्रेक गरेछ, एउटा राम्रो सपोर्टबाट गएको हो। अब यसले तपाईको सस्टेन गराउँछ, तपाईको अब किन्दाखेरि फरक पर्दैन, राम्रै लेभल हो सर है। सर थ्यांक यू सर। एसपीडीएल हेर्दिनु, युनाइटेड मोदी एकचोटि हेरौँ न त। हाइड्रिकै हैन सर? युनाइटेड मोदी हाइड्रिकै कुरा गरौँ। युएमएचएल हजुर, युएमएचएल सरले आफ्नै डिसिजन दिनु होला है। सबैको सुन्नु, सबैसँग नलेज लिनुपर्छ है। मार्केट भनेको नो वान इज परफेक्ट है। सबैको नलेज लिने हैन, डिसिजन आफै गर्नु सर है। सबैको नलेज के भन्नुभयो? युएमएचएल हैन, युएमएचएल एमएचएल। ओके यसमा चाहिँ बुलिश डाइभर्जेन्स पनि देखिरहेको थिएँ के आरएसआई मा। आरएसआई मा हजुर म अहिले चाहिँ इन्डिकेटरहरु लगाइन सर है। हजुर हजुर देख्नु भएको छ सर चार्ट? ल्याएन सर? हजुर देख्नु भएको छ सर? ल्याएन? राम्रो सपोर्ट बनाए ल्याएन। जब यसलाई ब्रेक गर्यो तपाईको कति राम्रो तलले फाल्दियो मार्केटलाई। तर त्यही सपोर्टलाई हेर्नु सर एकचोटी कति राम्ररी यहाँ रेस्पेक्ट पनि गर्न आथे। जब ब्रेक गर्यो तल आयो तपाईलाई हेर्नु यहाँ रेस्पेक्ट गर्यो नि सर। मार्केटले रेस्पेक्ट गर्यो, रेस्पेक्ट गरिसकेपछि हेर्नु मार्केट कति तल आयो। यहाँ आयो सर एउटा बियरिश क्यान्डल, एउटा तपाईको यहाँ रिभर्सल क्यान्डल बन्दियो अब हैन। यसलाई बुलिश क्यान्डल भनौँ, एउटा ह्यामर चाहिँ भन्न मिलेन। तपाईको राम्रो भोल्युम आएर बन्यो, तपाईको माथि गयो, ल हेर्नु तपाईको यही जोनमा आयो लगभग। देख्नुभयो नि सर? हजुर लगभग यही जोनमा आयो सर। त्यहीँबाट फर्काछ सर मार्केट। ल हेर्नु है, मैले यसलाई सपोर्ट बनाइसकेँ सर। यो रेजिस्टेन्स भयो, अब हाम्रो यो हाम्रो सपोर्ट भयो सर है। हजुर ल हेर्नु सर, यही सपोर्टमा आयो सर। ल हेर्नु त्यसलाई ब्रेक गरेपछि हेर्नु सर। अब मैले यसलाई सपोर्ट बनाएँ सर है। हेर्नु सर त्यही सपोर्टबाट हेर्नु सर। ल हेर्नु सर हाम्रो अहिले ठ्याक्क यो कहाँबाट आएको सर थाहा पाउनुभयो सर? ल हेर्नु सर त्यहीँबाट तपाईँको मार्केटले
फाले सर हेर्नु मार्केटलाई देख्नुभयो सर हजुर ल सर अब तपाईको यहाँबाट फालेछ अब तपाईको जसरी इन्डेक्स यो पनि हाइट हो सर जसरी तपाईको इन्डेक्स अब माथि जान सक्छ भन्ने नि अब तपाईको मोस्ट प्रोबेबिलिटी यो जाने भनेको यही जोन हो तपाईको यही रेस्टेन्सनमा कि अब यसलाई ब्रेक गरेर जसरी इन्डेक्स मैले अघि भने थिएँ 1300 को माथि 1350 को माथि ब्रेक गरेर माथि राम्रो भोल्युम आएर सस्टेन गर्नु पर्यो बल्ल माथि जाला भनेर भन्थे अब तपाईको यो एमएचएल पेन पनि तपाईको अब यहाँबाट चाहिँ 139 मा क्लोज भइरहेछ मोस्ट प्रोबेबिलिटी 150 त जसरी नै जान्छ यो 150 मोस्ट प्रोबेबिलिटी भोलिको मार्केटले लान सक्छ अब माथि नि अझै माथि राम्रो जाने भयो नि तपाईको यो जुन जोन छ नि देख्नु भयो नि सर जुन यो लाइन हजुर जुन एरिया भनौँ तपाईको यसको 150 को माथि हाराहारीमा सस्टेन भएर बस्नु पर्यो बल्ल तपाईको डिएचपीले राम्रो मुभ लिएर तपाईको यो जोनमा जान सक्ला सर है अब तपाईको यो जुन 200 चान्स नै रहेछ 200 चान्स नै भन्नु सर हजुर हजुर तपाईको इन्डेक्स पनि त्यो माथि बस्ने अघि नि इन्डेक्स भन्नु सर हाइड्रोको अलिकति सम्झिनु होला सर है मैले अघि हाइड्रोको कुरो हाइड्रो इन्डेक्सको कुरो गर्थे नि इन्डेक्स पनि त्यो 1350 र 1300 को जुन जोनको माथि बस्नुपर्छ भन्थे नि सर म चाहिँ अब त्यसरी नि तपाईको इन्डेक्स बस्ने र तपाईको यो युएमएचएल पनि तपाईको 150 को जोनको माथि बस्ने भयो नि मोस्ट प्रोबेबिलिटी यसले 200 को जोनमा तपाईको यो जुन जोन छ तपाईलाई यसमा चाहिँ मोस्ट प्रोबेबिलिटी यसले लान सक्छ सर है युएमएचएल है बुझ्नुभयो सर बुझ्नुभयो नि सर है अब तपाईको अहिले किन्दाखेरि तपाईको मार्केट लाने भनेको त अब यो 150 मा फर्स्ट टार्गेट भनेको है युएमएचएल को चाहिँ यति नै कुरा गरे सर है केही बुझ्नु होला सर टेक्निकली चाहिँ केही कुरा बुझाइदिए सर तपाईको फन्डामेन्टलहरू अब बुक भ्यालुहरू भन्दा त सबैको अब हाइटहरू त तलै छ हैन अब तपाईको यस्तो यस्तो लेभलमा किन्छु र लङ टर्मको लागि राख्छु भन्ने कुरो लङ टर्मको लागि राख्छु भन्ने त तपाईको त हाइटोहरू अब तपाईको तल लेभलको प्राइस लेभलहरू त सबै राम्रो छ सर है मैले एकदम ट्रेडिङको मात्रै कुरो गरेको सर अहिले है अब अरु सेक्टरमा जम्प गरौँ न इन्डेक्स बैंकिङ इन्डेक्स हेर्दिउँ ए बैंकिङ फाइनान्स न माइक्रो फाइनान्स इन्स्योरेन्स हेरौँ न ए हुन्छ बैंकिङको चाहिँ मैले हिजो अस्ति नै कुरो गरेँ थिएँ आउनु भएको सरहरूले चाहिँ बुझ्नु भयो होला मैले जुन ओके ल हेर्नु न बैंकिङ हेर्नु है मैले भन्थे नि सर तपाईको रेस्टेन्स छ तपाईको डाउन ट्रेन्ड लाइन भन्थे नि मैले सर मेरो क्लास आउनु भएको छैन अनि म फेरि अलिकति सरसर्ती भनिदिन्छु नत्र आउनु भएको छैन त तपाईहरुले हेर्दाखेरि नि बुझ्नुहुन्छ होला मैले भन्थे जुन यो डाउन ट्रेन्ड लाइनलाई ब्रेक गरेर जब माथि गयो तपाईको हिजो अस्तिको क्यान्डलले जुन यो रिभर्सल देखाएर कहाँसम्म आउन सक्छ भन्दाखेरि मैले चाहिँ अब तपाईँ यो जुन डाउन ट्रेन्ड लाइन छ जुन डाउन ट्रेन्ड लाइनलाई तपाईको ट्रेन्ड लाइनलाई ब्रेक गरेर गएको थियो अब त्यसलाई चाहिँ रेस्पेक्ट गर्न आउन सक्छ है भनेर भन्थे ल हेर्नु सर तपाईको आजको मार्केटले चाहिँ तपाईको लगभग रेस्पेक्ट गरेको छ बैंकिङ इन्डेक्स सर है 1230 को जोनलाई यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरेको छ अब तपाईको भोलिको पर्सिको मार्केटले भोल्युम चाहिँ आएको छैन सर है त्यही भएर चाहिँ मैले वेट एन्ड सी भनेर भनिरहेको छु इन्डेक्स पनि त्यही भने अब बैंकिङ पनि त्यही भने रेस्पेक्ट त गरेछ सर रेस्पेक्ट त गर्यो तर भोल्युम आएको छैन अझै कन्फर्मेसन दिएछैन है अब भोलिको मार्केटले के गर्छ भन्ने कुरो है भोलिको मार्केट हेरेर चाहिँ मोस्ट प्रोबेबिलिटी त्यहाँबाट चाहिँ के सेटअप देखिन्छ होला सर है बैंकिङ सब इन्डेक्सको चाहिँ बुझ्नुभयो नि सर तपाईको आज जसरी एनबीएल को इक्विटी हेर्दिउँ न सर एनबीएल को एनबीएल हैन एनबीएल हैन नेपाल बैंक हजुर सर सुन्नुस् न त्यसमा त्यो क्यान्डलस्टिक चाहिँ तपाईको इन्डिसिजन वाला हो र यो लास्टमा बनेको एकदम यसले डिसिजन नै भनौँ सर तपाईको जुन ओपन र क्लोज छ नि सर एक ठाउँमै क्लोज भयो नि सर हजुर हजुर तपाईको ओपन र क्लोज एक ठाउँमै डोजी भनौँ सर यसलाई डोजी क्यान्डल हो डोजी भने कि डिसिजन छैन तपाईको कहाँ गएर इन्डिसिजन दियो भने कि तपाईको जुन डाउन ट्रेन्ड लाइन एक्सपेक्ट गरे नि सर मार्केटले रेस्पेक्ट गरिसकेपछि त इन्डिसिजन दिएन अब भोलि र पर्सिको मार्केटमा चाहिँ अब त्यही वेट एन्ड सी गर्नु होला सर है अब भोलि र पर्सिको सेटअप चाहिँ कस्तै दिन्छ है बुझ्नुभयो सर इन्डेक्सको बैंकिङ इन्डेक्सको चाहिँ मैले कुरा यति नै गरेँ मेरो जति पनि चार्टहरू नेपाल बैंकको सर एउटा ओके सर मेरो जति पनि चार्टहरू छ सर एकचोटि यसलाई चाहिँ राम्रोसँग तपाईहरुले चाहिँ रिभ्यू गरी हेर्दिनु होला सर हैन मेरो पहिलाको नि मैले त्यही नै देखाउने हो त्यही नै जोनहरु देखाउने सर त्यसलाई कतिको राम्रो रेस्पेक्ट गरेर चाहिँ हेर्दिनु होला सर है नेपाल बैंक भन्नुभयो सर है हजुर सर म अब लगभग टाइम पनि सकिन लागेछ है
नेपाल ब्याङ्कको कुरा गरे मैले हिजो अस्ति नै नेपाल ब्याङ्कको कुरा गर्थेँ। तपाईँको यो राम्रो हेर्नु अप ट्रेन्ड, तपाईँको डाउन ट्रेन्डले गर्दाखेरि तपाईँको एउटा राम्रो यो ट्रायङ्गल बनेको थियो। तपाईँको ट्रायङ्गललाई ब्रेक गरिसकेपछि हेर्नु मार्केट यहाँबाट राम्रो मुभमेन्ट लियो। अब मुभमेन्ट लिएर तपाईँको कहाँसम्म जान्छ भन्ने कुरो गर्दाखेरि मैले त्यो पहिलाको नि अलिक क्लासमा छँदै हेर्नु होला। हेर्नु है, मैले यहाँबाट लिएको छु सर है। हेर्नु यो हेर्नु सपोर्ट, हेर्नु कस्तो राम्रो सपोर्ट खेलेछ। हेर्नु सपोर्टलाई ब्रेक गर्यो, तल गऱ्यो, यो सपोर्टको माथि गयो, तपाईँको यो जोनलाई गऱ्यो। ल हेर्नु हेर्नु है सर, हेर्नु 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 अहिले हेर्नु त सर, तपाईँको ठ्याक्क त्यही 330 को हाराहारीलाई राम्रो रेस्पेक्ट गरिरहेको छ सर मार्केटले। देख्नुभयो सर, तपाईँको जब यो ब्रेक गर्छ नि सर, यस्ता ट्रेन्ड लाइनहरू ब्रेक गर्छ नि, तपाईँको हेर्नु यसमा अरू प्रफिट बुक टेकिङ भयो। किन यसमा टेकिङ भयो त भन्दाखेरि तपाईँको पहिलाको राम्रो हडलहरू मार्केटले राम्रो रेस्पेक्ट गरेको लेभलहरू हो, त्यसलाई चाहिँ रेस्पेक्ट गरेको छ। मोस्ट प्रोबेबिलिटी यसमा राम्रो प्रफिट बुकिङ आइरहेको छ। अब यसलाई चाहिँ वेट एन्ड सी नै गर्नु भन्छु सर मैले है। अहिले यसलाई चाहिँ केही डिसिजन दिने नेपाल ब्याङ्क है। अहिले तपाईँको रेस्टेन्स जोनमै आएको छ है। नेपाल ब्याङ्क अघि नै कसले भन्नु हो त्यो बुझ्नुभयो नि सर? हजुर सर, अहिले सेल गर्दा ठिक हुन्छ कि प्रफिट बुकिङ गर्दा ठिक हुन्छ सर? त हेर्नु सर, तपाईँको मैले भने नि सर, हेर्नु न यो निलो देख्नुभएको छ नि सर, यो निलो लाइन। हजुर सर, हेर्नु सर, यहाँबाट आएको पहिलाको तपाईँको राम्रो रेस्पेक्ट गरेको लाइनहरू हो कि सर। हेर्नु न, त्यसलाई नै रेस्पेक्ट गरेको छ कि सर। तपाईँको यहाँनिर बाई गर्नेहरूले तपाईँको मोस्ट प्रोबेबिलिटी यहाँ प्रफिट बुक गरेको हुन्छ कि सर। त्यही भएर तपाईँको क्यान्डल हेर्नु न उल्टो बनेको छ सर। सर माइक्रो फाइनेन्सतिर जान्दैछु कि? ओके सर, हुन्छ हुन्छ, म त्यहीँ जानला थिएँ। नेपाल ब्याङ्क बुझ्नुभयो नि सर है? म माइक्रो फाइनेन्स ग्लोबल आइएमई हेर्न मिल्दैन सर? ग्लोबल आइएमई मिल्छ सर। म यो माइक्रो फाइनेन्सको चाहिँ सरस्वती भन्दैछु। माइक्रो फाइनेन्स इन्डेक्समा म आज जान्छु भनेको। ल म गइहालेँ। माइक्रो फाइनेन्स इन्डेक्सहरूले हेर्नुलाई एकदम राम्रो चार्ट प्याटर्न बनाएको छ सर है। म सानो टाइम फ्रेम इन्ट्राडेकै कुरा गरौँ कि अलिकति लङ टर्मबाट आउँछु सर है? ल हेर्नु सर, मैले भनेको थिएँ सरहरूलाई पहिला नि माइक्रो फाइनेन्स इन्डेक्सको तपाईँको डाउन ट्रेन्ड लाइनलाई ब्रेक गर्यो, तपाईँको रेस्टेन्स जोनलाई यो क्यान्डलले ब्रेक गर्न सकेन, यसलाई सपोर्ट गर्यो। हेर्नु सर, तपाईँको डाउन ट्रेन्डलाई रेस्पेक्ट गर्यो, त्यहाँबाट माथि गयो। हेर्नु सर, तपाईँको यो जोनलाई ब्रेक गर्यो, यहाँ खेल्यो, तपाईँको यहाँ राम्रो क्यान्डल फर्मेसन हो, त्यो माथि जाने। हेर्नु भयो। अब कहाँ जान्छ त भन्दाखेरि मैले यहाँ जान्छ भन्थेँ सर, तपाईँको यो रेस्टेन्स जोन छ है भनेर भन्थेँ। मार्केट हेर्नु सर, तपाईँको यहाँबाट यहाँ लयो, यहाँ रेस्पेक्ट गऱ्यो यो जोनलाई। हेर्नु सर, यो क्यान्डलले मात्रै रेस्पेक्ट गरेन सर, अर्को क्यान्डलले पनि रेस्पेक्ट गरे। हेर्नु सर, मार्केट अहिले फालेछ, तपाईँको मोस्ट प्रोबेबिलिटी यो जोनमा आउन सक्छ। अब तपाईँको यहाँनिर हेर्नु है, सानो टाइम फ्रेममा गयो भने यहाँ तपाईँको राम्रो सेटअप बनेको छ। माइक्रो फाइनेन्स चाहिँ अहिले चाहिँ तपाईँहरूले चाहिँ अलिकति किन्न छ भने चाहिँ अलिकति प्यासेन्टली धैर्यतापूर्वक अहिले चाहिँ नकिनिदिनु होला, अलिकति प्राइस हेरेर किनिदिनु होला है। तपाईँको राम्रो फर्मेसन छ। हेर्नु राम्रो माथि गयो, एउटा टप बनायो सर। अघि माइक्रो फाइनेन्स सोध्नुहोस् सर, बुझिराख्नु भएको छ नि सर है? हजुर। ल सर, देख्नुभयो एउटा टप, दुईटा टप, डबल टप भनेको यो रिभर्सल च्याट प्याटर्न हो सर। तपाईँको यो अप ट्रेन्ड गयो, एउटा अप टप बनायो, अर्को टप बनायो, तपाईँको यो नेकलाइन भयो। हेर्नु सर, जब तपाईँको यो नेकलाइनलाई ब्रेक गर्यो मार्केट, हेर्नु सर कहाँ आइदियो, एकैचोटि तपाईँको लगभग 2550। ल हेर्नु, तपाईँको जब नेकलाइनलाई ब्रेक गर्यो नि सर, 2580 को लेभललाई ब्रेक गर्ने बित्तिकै हेर्नु सर, तपाईँको मार्केट कति चाँडो यहाँ एकैचोटि तपाईँको क्यान्डल यहाँ ल्याइदियो। अब तपाईँको जुन यो अहिलेको बुल्लिस सिनारियो छ नि सर, अहिले जब तपाईँको जुन यो 3-4वटा क्यान्डलले माथि लगिरहेको छ नि, मोस्ट प्रोबेबिलिटी यसलाई चाहिँ रेस्पेक्ट गर्न सक्छ सर है। यसलाई रेस्पेक्ट गरेर तपाईँको कुनै पनि रिभर्सल क्यान्डल यहाँ फर्मेसन भइदिने मोस्ट प्रोबेबिलिटी तपाईँको यो जोनमा आउन सक्छ है। माइक्रो फाइनेन्स भनेको तपाईँको सेन्टिमेन्ट